दुईजना मात्रै छ आज किन आएन हजुर के आएन के भयो आज नपढ्ने कुरोहरू सिक्न गरेर किन के होइन क्लास नसकिएर हो भर्खरै क्लास सकियो रे ए त बल्ल पढाउँदैछ लक्ष्मण म पढाएको झुलो सुरु गरेँ आउँछ यो गर्नु गुड मर्निङ गुरु गुड मर्निङ ओ गुरु नमस्ते त्यो एउटा खबर भनिदिनु पर्यो भनेर गुरु आज यस पछाडि 9 को म्याथ भनिदिनु पर्यो यस पछाडि 9 को म्याथ भनिदिनु पर्यो उपेन्द्र सरको उता 11 बजे सर नि होइन लक्ष्मण सरले छोड्नु भयो रहेछ अहिले लु च्याटमा पनि हेर्नु त गुरु त्यहाँ आज चाहिँ क्लास 9 को म्याथ 11 बजेको सट्टा अहिले यो साइन्स पछाडि पौने 9 बजे हुन्छ भन्दिनु पर्यो के गुरु कति 9 को म्याथ बेलुका कति बजे होइन अहिले भर्खरै यो 8:45 मा के गुरु यही पछाडि उपेन्द्रको सट्टा मेरो उपेन्द्रले पढाउँछ के रे 8:45 मा आजको लागि मैले के सर है उपेन्द्र सरले त बेलुका पढाउनुहुन्छ अहिले कसको त 8:45 मा कसैको नि हुन्न त्यसो भए 9 को म्याथ आज किनभने 10 बजेबाट मेरो अर्को मिटिङ छ त्यो अहिले पढ्न आउने 9 का विद्यार्थीलाई के भन्दिनु पर्यो भने यो 8:45 मा महेश सरको 9 को म्याथ हुन्छ है भन्दिनु पर्यो त्यसैका लागि हो म आएको है हुन्छ सर हुन्छ
ओके सर गुड मर्निङ सर सुने हो 45 मा हस् सर त्यसको पछि महेश सरको गर्ने रे के क्लास मर्निङ है तपाईलाई इन्फर्म खाली फेरि होइन अ मेरो पछि हुन्छ गुरु म सबै थाहा पाउँछु म भनिदिन्छु मर्निङ सर ल सर मैले यहाँ च्याटिङ राख्दिएँ आए पार्टिसिपेन्ट आएको उता लक्ष्मण सरले छोड्नु भएको थिएन कि त्यही भएर गुड मर्निङ सर गुड मर्निङ सुरु गर्छ 46 र सबै भाइ बहिनीलाई गुड मर्निङ है गुड मर्निङ सर खाजा खाऊ मर्निङ सर खाजा खाएर होला हजुर सर कति टाढा खास छैनौँ सर खाजा खाएर ल अब हाम्रो यो युनिटेड क्लासिफिकेसन अफ इलिमेन्ट है अब सबभन्दा पहिला त्यहाँ भाइ बहिनीहरूतिर गइराख्यो होला युनिट कुन अरे बुकमा हेर त युनिट 8 पेज नम्बर कति हो पेज नम्बर 81 till now 118 elements have been discovered and 92 nature and 26 artificial यो पृथ्वीमा अहिलेसम्म बाबु नानीहरू कति एलिमेन्ट छ अरे नेपालीमा तत्त्व है 118 118 है यो अब वैज्ञानिकले यो आर्टिफिसियल त बनाउँदै जाँदा यसको संख्या त बढ्दै जान्छ बाबु नानी हो अहिलेको स्थितिमा पछि त 118 भन्दा अब यो आर्टिफिसियल कति भने अरे मैले 26 छ नि त्यो 26 अब इलाज हुँदै जाँदा यो नम्बर पनि बढ्दै जान्छ के अनि कति बाबु नानी हो कतिवटा तत्त्व अरे पृथ्वीमा अहिलेसम्म 118 तिमीलाई अब क्विजमा आउला कसैले सोध्लान् अनि एमोङ देम 92 आर 92 are नेचुरल 26 are 26 artificial 26 आर आर्टिफिसियल अनि भाइ बहिनीले त क्लास 8 मा नम्बर 1 हाइड्रोजन एच अनि नम्बर 2 हेलियम एच नम्बर 3 लिथियम एलाई अनि नम्बर 4 बेरिलियम बी 5 बोरन बी भनेर अनि बाबु नानीहरूले 20 सम्म सबै घोकेर सिम्बल यताउति इलेक्ट्रोनिक कन्फिगरेसन बनाएर तयार भएर बसेको होइन र एटमा yes sir अब यत्रो यो क्लासिफिकेसन अफ एलिमेन्ट भनेको के होला त यो हाम्रो अर्थ अहिलेसम्म कतिवटा एलिमेन्ट अरे 118 छन् है 118 एलिमेन्टलाई एउटा एउटा छुट्टै छुट्टै तिनीहरूलाई हामीले स्टडी अध्ययन गर्यौँ भने ज्यादै गाह्रो हुन्छ सकिँदैन अनि त्यही भएर तिनीहरूलाई समानता र असमानता सिमिलरिटी एन्ड डिसिमिलरिटीको आधारमा तिनीहरूलाई ग्रुप ग्रुप बनाएर समान ग्रुपको एउटामा अर्को समान ग्रुपको अर्को ग्रुपमा त्यो पिरियोडिक टेबलमा त्यस्तो बनाएको छ कि होइन र पिरियोडिक टेबल भन्ने बुझ्छौ पछि चाहिँ अहिले देखाउँछु मैले हो त्यसरी त्यो एलिमेन्टहरूलाई विभिन्न त्यो ग्रुप ग्रुपमा राखेर तिनीहरूलाई अध्ययन गर्ने स्टडी गर्ने यो प्रोसेस के हो क्लासिफिकेसन अफ एलिमेन्ट हो है केला भन्ने अरे यो क्लासिफिकेसन in our earth there are 118 element है अनि among them some element are similar property अनि some element are dissimilar property अनि the similar property of atom are put in a group अनि another similar properties element are put in another group अनि त्यसमा ग्रुप ग्रुपमा राखेर अनि तिनीहरूको स्टडी गर्ने प्रोसेस के हो यो क्लासिफिकेसन हो है
बुझ्छौ यो कुरो नि होइन क्लासिफिकेसनहरूको यत्रो 118 इलिमेन्टको हामीले छुट्टा छुट्टै स्टडी गर्न सकिँदैन अनि त्यत्रो धेरै तत्त्वहरूलाई तिनीहरूलाई ग्रुप ग्रुप बनाउने के पार्ट फेरि ग्रुप पनि जथा त्यो नमिल्नेको ग्रुप हुन्न है प्रोपर्टी सेम भएकोलाई एउटा ग्रुपमा राख्ने अनि अर्को प्रोपर्टी भएकोलाई अर्कोमा पिरियोडिक टेबलमा 8 ग्रुप बनाएको छ कि त्यत्र हटाइदिएछ हो त्यसरी तिनीहरूलाई ग्रुप बनाएर यो इलिमेन्टहरूको अध्ययन गर्ने प्रक्रिया के हो यो क्लासिफिकेसन अफ इलिमेन्ट हो अनि भाइ बहिनीलाई यो इलिमेन्ट तत्त्व भनेको बी broken into simple matter is called अनि यो नेपालीमा यसको चाहियो भने भाइ बहिनीहरूले अब त्यो किताबमा आफ्नै छ यो पेज नम्बर 93 को थिङ्स टु रिमेम्बर भने छ है तिम्रो यो इलिमेन्टको यहाँ बुकमा डिफिनेसन छैन अनि तिमीहरूले पेज नम्बर 93 मा सम्झिनु पर्ने कुरा थिङ्स टु रिमेम्बर भनेर त्यो नम्बर 1 मा हेर त है नेपालीमा के आफै पत्ता लगाइहाल्छौ छ के The pure element which cannot be broken into simple matter is called element. In Earth there are how many elements? 118 types of elements. No? Only they are made up of one type of atom. One type of atom. बाबु नानीहरुको यो एलिमेन्ट के मिलेर बन्छ अरे बाबु नानी यो एलिमेन्टलाई नेपालीमा तत्त्व भयो अनि त्यो एटमको के भयो परमाणु के है एलिमेन्ट के मिलेर बन्छ अरे एटम है नेपालीमा परमाणु भन्छन् एटमलाई है अब तिमीले एउटा धर्म नछोडिकन भने त हाउ मेनी टाइप्स अफ एटम आर देयर इन अर्थ 118 why because elements are also 118 how many types how many element 118 element हो अनि they are made up of one types of atom there are 118 types of element so atom are also 118 types of atom are there तिम्रो यो एलिमेन्टको सबभन्दा सानो कण के हो सबभन्दा सानो उलाई के भागलाई के भन्ने अरे एटम भन्ने हो है अनि यो एटम एलिमेन्ट भयो भने तिम्रो एटम पनि कति टाइप्सको भयो 118 टाइप्सको भयो है क्लियर भयो कम्पाउन्ड भन्नु भने त्यो दुई वा दुई भन्दा बढी यो एलिमेन्टहरु मिक्सचर भएर बन्ने हो है अनि तिम्रो ल भन त त्यहाँ एक्जाम्पल गोल्ड ल भन त के अरे एउटा एलिमेन्टको नाम गोल्ड सिल्भर कार्बन कपर हाइड्रोजन अक्सिजन हिलियम तिमीले 20 शब्द कन्ठै गरेछौ नि लास्ट 20 क्याल्सियम सीएस क्लास 8 मा घोकेनौ र बाबु नानी हो है अनि यो ती एलिमेन्टहरु भए है अनि त्यो तिम्रो वाटर के हो नि एलिमेन्ट हो कम्पाउन्ड हो वाटर ल बाबु नानीहरुले यो एलिमेन्टको डिफिनेसन अब सार्ने है अनि अझ यो एलिमेन्ट र कम्पाउन्डको बीचको अहिले तिमीहरूले फरक पनि बनाएर मलाई भन्न पर्छ नि ल यो पिरियोडिक टेबल भयो है एकछिन पालो एटम The smallest particle of an element is called atom. अनि उतापट्टि पढ त के भन्यो एटम the smallest particle of an element is called atom हो यो के हो भने तिम्रो एलिमेन्टको सबभन्दा सानो पार्टलाई के भन्ने अरे ल भन त एटम भन्ने है एटम
अनि बाबु नानीहरूको त्यहाँ त्यो एटमको सबभन्दा सेन्टर पार्ट छ नि, सेन्टर के सेन्टर, त्यहाँ रातो र निलो देखाएको छ हेर त, यो हेरियो के सेन्टरमा, त्यो त्यो सेन्टर पार्टलाई एटमको सबभन्दा केन्द्रको भागलाई यो सेन्टरलाई के भन्दा रहेछ ल हेर त, न्युक्लियस। न्युक्लियस What is nucleus? The center part of atom is called nucleus. In nucleus, there are two subatomic particles. गाह्रो भयो क्या बोल्न, यो एटमको न्युक्लियस भयो कि भएन, त्यो न्युक्लियसमा भने त there are two subatomic particle. They are called proton and न्यूट्रन। यसमा पढेको के प्रोटन र न्युट्रन एटमको सबभन्दा सेन्टर भाग, त्यो केन्द्रीय भाग न्युक्लियस भित्र बस्छन्। यस सर। अनि त्यसपछि यो न्युक्लियसको विभिन्न अर्बिटमा के यसरी घुम्ने बाटोलाई के भन्ने अरे? तिम्रो अब यो हाम्रो सौर्यमण्डल भएन, सोलर सिस्टम के, सोलर सिस्टमको त्यो सेन्टरमा कुन छ भने त, सेन्टरमा सन भयो, त्यो सन न्युक्लियस हो के, यो एटमतिरबाट हेर्ने न्युक्लियस हो के। अनि त्यो सन घुम्ने होइन के, सनलाई अनि त्यसपछि मर्करी, भेनस अनि अर्थ, त्यसरी त्यो कति 8वटा त्यो ग्रहहरूले यसरी घुम्छन् नि होइन, आफ्नो आफ्नो बाटो हुन्छ के, सबभन्दा नजिक होइन। त्यसपछि पृथ्वी आफ्नो आफ्नो अर्बिटमा के, त्यो सेन्टर पार्टलाई त्यो सनलाई यसैतिरबाट घुमेका हुन्छन् नि, त्यस्तै गरेर यो सेन्टर बाट यो घुम्ने जस्तो नराम्रो मोड्न पर्छ ब्रेकअप सबैले भने त इलेक्ट्रोन आर नेगेटिभ चार्ज पार्टिकल। एटमको यो व्हाट इज एटम? द स्मलेस्ट पार्टिकल अफ एन एलिमेन्ट इज कल्ड एटम है। अनि त्यो एटम त्यति सानो छ, अनि त्यो त्यति सानो एटम पनि फेरि के मिलेर बन्यो? एटम फर्दर मेड अप अफ सब एटमिक पार्टिकल। एटम पनि फेरि सब एटमिक पार्टिकल मिलेर बन्छ के। अनि द सब एटमिक पार्टिकल आर इलेक्ट्रोन, न्यूट्रन, प्रोटोन। बर्बाद होला है फेरि कुरो नबुझेर। त्यो एटम त्यति सानो छ है, त्यति सानोको पनि फेरि 3टा सब एटमिक पार्टिकल छ के। 3टा फेरि त्यो उपपरमाणविक कण भन्छन् नेपालीमा, सब एटमिक पार्टिकल भन्दा बुझिहाल्छौ। त्यति सानोको पनि अझै भन त के भयो, अझै 3 पार्ट भयो सब एटमिक पार्टिकल। अनि सब एटमिक पार्टिकलमा इलेक्ट्रोनमा कुन चार्ज अरे? नेगेटिभ चार्ज। प्रोटोनमा पोजिटिभ चार्ज। चार्जलेस। यसरी प्रोटन अनि न्युट्रन लेखेर अनि एउटा गोलो अर्को गोलो बनाउने त्यस्तो हुँदैन। हिँड्दा त यो इलेक्ट्रोन यो बाटो हिँड्यो, यो इलेक्ट्रोन यसरी हिँड्यो, अनि यो इलेक्ट्रोन यसरी हिँड्यो। त्यो इलेक्ट्रोनका नि आफ्ना आफ्ना त्यो पाथ हुन्छन् त्यहाँ हिँड्ने। तिमीले भयो जस्तो पहिलो सेल के सेल, एल सेल, एम सेल, एन सेल भनेर यसमा पढ्यो होला है। न्युक्लियसको सबभन्दा सेललाई के भन्ने अरे? के। अनि 2 नम्बरको सेललाई एल। अनि के सेलमा भएका 2टा इलेक्ट्रोन हिँड्ने बाटो पनि फरक पर्छ। यसरी एउटा यसरी हिँड्यो भने एउटा यसरी हिँड्न सक्छ। द स्मलेस्ट पार्टिकल अफ एन एलिमेन्ट इज कल्ड एटम। एटम are made up of subatomic particles, electron, proton and neutron. Proton and neutron
are placed in center part or nucleus of an atom. Electron. तो इलेक्ट्रोन हिँड्ने बाटोलाई के भन्ने अरे? Orbiter cell. Orbit. सेल और अर्बिट है। यो इलेक्ट्रोन यसरी राउन्ड गर्छ नि हैन त्यो न्युक्लियसको वरिपरि, अनि यो बाटोलाई बाबु नानीहरूले सेल पनि भन्छन् अर्बिट पनि भन्छन् है। यो अलि गाह्रो कुरो छ, यो अत्याधिकै गाह्रो। अब यहाँ बुझेन भने त अब अर्को हेर ल। यता देखाएको छ है। त्यो न्युक्लियसमा यो रातोलाई के नाम गर्यो भने त अहिले उता देखाएको प्रोटोन Proton, neutron. है। अनि यो प्रोटोन न्युट्रोन यो सेन्टरमा भयो कि भएन हेर त, हेरियो यो के हो? भयो सर। Yes, sir. अनि त्यसपछि हेरि यो पहिलो सेल भयो कि भनेर ल भने त यो लिलो के लिलो हेर त बाबु। Yes. यो पहिलो सेल के, यो पहिलो सेलको नाम के सेल अरे? के सेल है। Yes, sir. अनि इन के सेल देयर आर हाउ मेनी इलेक्ट्रोन? 2 इलेक्ट्रोन। 2. अनि यो के Two. सेल, यो सेकेन्ड सेलको नाम के अरे बा? Yell cell. Yal. यल सेल है। इन यल सेल देयर आर 8 electrons. 8. 8. इलेक्ट्रोन त यो दुईटा के, यो के सेलका दुईटा हिँड्ने बाटो फरक छ, अनि यो एल सेलका 8वटा नि आयो हेर त कस्तो तरिकाले हिँडेछ। एउटा यसरी, एउटा यसरी, एउटा यसरी, त्यो आफ्नो आफ्नो पार्ट हुन्छ। अब बाबु नानीहरूले त्यो एल सेलका 2 नम्बर सेल एल, अनि 3 नम्बरको सेलको नाम के हो नि? के एल एम। Yam. नम्बर 4 एम। Yum. 8 अनि इन केएलएम मा 18 एल मा 32। दुईटा त यहाँ नम्बर पनि भन्यो है। त्यो पछिल्लो सेलमा एम सेलमा केएलएम मा देयर आर 18 इलेक्ट्रोन, अनि लास्टको त्यो एन भने 4 नम्बरको देयर आर 32 इलेक्ट्रोन। अब यो क्वेशन हेर त अर्को। What is compound? The substance formed after the chemical reaction between 2 or more than 2 elements is called compound. More than 2 elements is called compound. अहिले अर्थमा कति बाबु नानीहरूलाई मैले कति एलिमेन्ट छ भने अरे बा? 100 118. 118. ती इलिमेन्ट भयो नि, ती इलिमेन्ट मध्ये Yes, sir. दुईटा के, दुईटा वा दुई भन्दा बढी मिलेर त्यो केमिकल रियाक्सन भएर मिलेर बनेकोलाई के भन्नु पर्यो? कम्पाउन्ड भन्ने सब्स्टेन्स। Compound. दुई वा दुई भन्दा बढी ती इलिमेन्ट तत्त्वहरू मिलेर बनेको पदार्थलाई के भन्ने अरे? कम्पाउन्ड। इन अर्थ देयर आर 118 इलिमेन्ट है। अनि त्यसपछि गएर हाउ मेनी आर कम्पाउन्ड? कम्पाउन्ड कति छ त? यो दुई वा दुई भन्दा बढी इलिमेन्ट मिलेर के बन्यो? कम्पाउन्ड बन्यो है। अनि त्यो इलिमेन्ट त दुईटा मिलेर एउटा भयो, अर्को तीनटा मिलेर अर्को बन्ला, अर्को मिलेर अर्को बन्ला, कसैले बन्न सक्छ त नि? कम्पाउन्ड आर अनकाउन्टेबल इन नम्बर। ल कम्पाउन्ड धेरै छन् के, कति छन् कति गर्नै सकिन्न। अब बाबु नानीहरूले यो
यो शङ्का लाग्ला यो कम्पाउन्डको स्मलेस्ट पार्टिकललाई के भन्ने हो मोलिकुल molecule इलिमेन्टकोलाई एटम Atom. इलिमेन्टको स्मलेस्ट पार्टिकललाई मैले के भने एटम भनिन Atom. कम्पाउन्डकोलाई के भन्ने अरे Molecule. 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 मोलिकुल राइट वाटर इज कम्पाउन्ड ल यो Yes, sir. हेर त Hydrogen plus. यो सबैले वाटर भन्यो नि बाबु नानीले देखेछौ पानीको फर्मुला के अरे पानीको फर्मुला भने त H2O Yes, sir. पानीको के फर्मुला अनि यतापट्टि यो इलिमेन्ट कन्टेन्ट ओन्ली वान काइन्ड अफ एटम है अनि कम्पाउन्ड कन्टेन्ट टु अर मोर काइन्ड अफ एटम त्यस्तो हो यो अक्सिजन भयो यो हिलियम भयो यो कन्टेन्ट ओन्ली वान काइन्ड अफ अटोवालालाई बेकअप भने एटम है अनि कन्टेन्ट टु अर मोर काइन्ड अफ एटम मैले त्यसलाई पछि दिएँ तर त्यो अटोमा नबसिकन आयो भनेर यो कम्पाउन्ड भयो कि दुई थरी भयो एकै थरी भयो भने त्यसलाई इलिमेन्ट भन्नु पर्यो एकै थरी एटम त्यसमा छ भने अनि दुई वा दुई भन्दा बढी थरी एटम त्यसरी मिल्यो भने त्यो कम्पाउन्ड भयो अनि यो मोलिकुल यतापट्टि राम्रोसित यहाँ त तिमीले यो दुईटाको यो बुकमा त केही पनि छैन त्यहाँ हेर त
छैन यो क्लियर भयो यसको बिचमा हेर्दै हेर यो कन्टेन्ट टू और मोर काइन्ड अफ एटम है यो हाइड्रोजनको एटम छुट्टै भयो अक्सिजनको एटम छुट्टै हो कन्टेन्ट सेम काइन्ड अफ एटम इलिमेन्टमा सेम काइन्ड अफ एटम हुन्छ है एउटै प्रकारका एटमहरू मिलेर बनेको हुन्छ कम्पाउन्ड दुई वा दुईभन्दा बढी प्रकारको त्यो एटमहरू मिलेर बनेको हुन्छ ल बाबु नानीहरूले यो अब तिमीहरूले आज एकदम महत्त्वपूर्ण यो इलिमेन्ट र कम्पाउन्डको बिचको फरक भन्न सक्छौ तिनटा अक्सो जस्तो लाग्छ के अरे यस सर एउटा डिफिनेसन भन है सबैले जाने त एउटा डिफिनेसन अहिले लेखिराखेको छु है इलिमेन्ट र कम्पाउन्डको अनि नम्बर 2 मा देयर आर 118 एलिमेन्ट्स 118 एलिमेन्ट्स अनि कम्पाउन्ड आर अनकाउन्टेबल भने है बाबु नानी है अनकाउन्टेबल बोल्नै सकिन्न अनि नम्बर 3 मा यो लेख्नु है यो element contain only one kind of atom अनि compound contain two or more kind of atom number 3 यहाँ चाहिँ यो टु आर मोर डिफिनेसन ख्याल गरिराख है अनि नम्बर 2 element आर 118 भन अनि त्यो compound आर अनकाउन्टेबल भन अनि नम्बर 3 मा यो सार है तीनटा फरक element contain only one kind of atom है अनि त्यसपछि compound contain two or more kind of atom टु आर मोर यो कपी गरिहाल त त्यो दुईटा डिफिनेसन त बुकमा पनि छ यो कहीँ पनि छैन तिम्रो बुकमा element contain only one kind of atom अनि compound contain two or more kind of atom यो दुई थरी एटम मिल्यो यो हेलियम छुट्टियो यो छुट्टियो पानीको त फर्मुला त H2 हो नि अनि व्हाट इज कम्पाउन्ड पनि भयो तिमीहरुको अनि यो एटमको सेन्टर पार्टलाई के भन्ने अरे बाबु नानी हो के भने पहिले न्यूक्लियस इन न्यूक्लियस देयर आर टू सब एटमिक पार्टिकल हो प्रोटॉन then न्यूटन इन प्रोटॉन देयर इज प्रोटॉन इन पॉजिटिव चार्ज न्यूटन आर चार्जलेस on chargeless अनि तो यो सेन्टर पार्ट भयो नि यो प्रोटन न्यूट्रन त्यसको बाहिर वरिपरि इलेक्ट्रोनहरु हिल्छ नि यसरी त्यो इलेक्ट्रोन हिल्ने पार्टलाई के भने अरे बा मैले है orbital cell जे लेखे नि हुन्छ इन इलेक्ट्रोन देयर इज नेगेटिभ चार्ज।
अब सबैले तिम्रो बुकको पेज 82 मा हेर त बाबु नानी हो पेज 82 ल स्ट्रक्चर अफ एटम एन्ड इलेक्ट्रोनिक कन्फिगरेसन भन्यो है ल पढ त त्यहाँ बुकमा हेर त बुकमा एन एटम इज मेड अप अफ इलेक्ट्रोन प्रोटोन एन्ड न्यूट्रन है प्रोटोन एन्ड न्यूट्रन आर प्रेजेन्ट इन द न्यूक्लियस अफ एटम व्हेरेज इलेक्ट्रोन मुभ अराउन्ड द न्यूक्लियस अनि बाबु नानीहरूलाई एटमको सेल्टर पार्टलाई मैले के भन्ने भने अरे ल भन त एटमको सेल्टर पार्टलाई के भन्ने भने न्यूक्लियस भनिन न्यूक्लियस क्लियर कुरो छ है द सेन्टर अफ एटम इज कल्ड न्यूक्लियस इन व्हिच प्रोटोन एन्ड न्यूट्रन आर प्रेजेन्ट द पाथ वेयर द इलेक्ट्रोन मुभ्स अराउन्ड द न्यूक्लियस इज कल्ड ट्र्याक और सेल मैले सेल त्यो ट्र्याक शब्द अहिलेसम्म बोलिरहन्छु है सेल इज अल्सो कल्ड अर्बिट है इन अदर वर्ड अनि अर्को नाम पनि रहेछ त्यसको ल भन त के अरे त्यो इलेक्ट्रोन हिँड्ने बाटोलाई ट्र्याक और सेल और सेल Orbit. सेल कन्टेन्ट टु फर्म सेल त्यो सेल पनि फेरि डिफ्रेन्ट सेप्स अफ सब सेल कन्टेन्ट टु फर्म सेल बनाउनु सब सेल चाहिँदो रहेछ नि फेरि हेर्दा कति छ नि यहाँ घुम्ने ती बाटाहरू झिकझ्याक छ नि त्यहाँ त एउटा सेलमा त कति बाटा छन् यी सब सेल हो नि सम अफ द्याट सब सेल आर स्पेरिकल एन्ड सम आर डम्बेल भनेको डमरू आकार क्या त्यो जोगीहरूले यसरी यस्तो हातमा हल्लाएर अनि डुम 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 बजाउँछन् नि त्यो कुनै स्पेरिकल छ कुनै डम्बेल सेपका छन् है Yes, sir. बाबु नानीहरूले अनि त्यसपछि यो टेबल पनि छ ल हेर त नाउ वी विल स्टडी अबाउट सब सेल प्रेजेन्ट इन द सेल एटम एन्ड मैक्सिमम नम्बर अफ इलेक्ट्रोन है सेल पहिलो थियो यो फर्स्ट सेलको नाम के अरे बा पहिलो सेलको नाम के सेल अनि सब सेल के नाम भएका भए एउटा मात्रै सब सेल हुन्छ यस त्यसमा दुईटा इलेक्ट्रोन है अनि एल यो सेकेन्ड सेलको नाम के अरे एल देयर आर टु सब सेल एस एन्ड पी अनि एम थर्ड सेलको नाम त्यसमा एसपीडी अनि लास्ट एन एसपीडीएफ सब सेल कतिवटा देख्यौ तिमीले ल भन त सब सेल देयर आर 4 टाइप्स अफ सब सेल S, P, D and F in S there are 2 electron number of electron in P 6 in M 10 in N S P D S मा 2 P मा 6 D मा 10 अनि F मा 14 है त्यहाँ राम्रोसँग गर त आज त हेर यो यहाँ मैले सरस्वती डिक्टेसनहरू आए अनि तिमीले यस्तो जिगजाग हुँदो रहेछ यस्तो हुँदो रहेछ यो कुरो यहाँ छल्लङ्ग क्लियर भयो हेरेर है अनि त्यसपछि गएर यो अहिले मैले त्यो के सेलमा 2टा इलेक्ट्रोन हुन्छ भने अनि एलमा 8वटा अनि थर्ड सेल एममा 18 अनि फोर्थ सेल एनमा 32 अनि त्यो के को यस एउटा मात्रै सब सेल 2 भयो एल को यस र पी यस मा 2 पी मा छ एम को एसपीडी ह ल बत्ती गयो बाबु नानी हो